नमस्कार, तपाईंको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। के दार्जिलिङ पहाडमा पनि बालिकाहरू सुरक्षित छैन? दुई दिनमा दुईजना बालिकामाथि भएको दुष्कर्मको घटनाले आज यहाँ यस्तै प्रश्न खडा गरेको छ। यी दुवै घटनाका आरोपीहरूलाई 14-14 दिनको न्यायिक हिरासतमा पठाइएको छ। दुई दिनको अन्तरालमा एउटा धेरै अप्रिय एउटा नराम्रो घटना घटेको छ। एउटा चाहिँ तपाईँको पुलबजारमा, पुलबजार पिएस केस नम्बर 27/18 करेस्पोन्डिङ टु स्पेसल केस 13/18 चाहिँ के भएको थियो भने, एउटा नाबालिग 16 वर्षको नानीलाई चारजना दुष्कर्मी, विशेष लाखु सुब्बा, वङ्दी तामाङ, कमल मोथे अनि विजेश मोथे, जो चाहिँ कैजरीको बासिन्दा हो, उनीहरूले चाहिँ एउटा नानीलाई चाहिँ त्यस्तै नराम्रो बलात्कार गरेको खण्डमा चाहिँ उनीहरूलाई सेक्सन धारा 6 अफ द प्रोटेक्सन अफ चिल्ड्रेन फ्रम सेक्सुअल अफेन्सेस एक्टमा चाहिँ उनीहरूलाई हिरासतमा लिएको छ फर 14 डेज। अनि अर्को चाहिँ तपाईँको यो वुमेन्स पिएस केस नम्बर 8/18 करेस्पोन्डिङ टु स्पेसल केस नम्बर 14/18 तपाईँको एउटा नाबालिगलाई रामाशङ्कर शाह, जो 49 इयर्स ओल्ड एउटा पुगेको व्यक्तिले एउटा 3 वर्षको नाबालिकालाई यो घुम जग्गामा चाहिँ उसले चाहिँ एउटा नानीलाई रेप गरेको छ, गरेर चाहिँ उसलाई पनि सेक्सन 6 अफ द प्रोटेक्सन अफ चिल्ड्रेन्स फ्रम सेक्सुअल अफेन्सेस एक्टमा उसलाई पनि हिरासतमा आज लिएको छ। अन्त यसमा चाहिँ अब यो इन्भेस्टिगेसन इज इन्कन्क्लुसिभ, अनि मेडिकल रिपोर्ट नानीहरूको भइसक्यो, दुईजनाको भइसक्यो। अन्त यसपछि अब धेरै फर्मालिटिज, जस्तो पोटेन्सी टेस्टहरू गर्नु अझै बाँकी नै छ। अनि यो पश्चात चाहिँ अब इन प्रोबेबिलिटी चार्जसिट फाइलपछि हामी मोस्ट प्रोबेबली विदिन 30 डेज अफ स्प्यान हामी यो ट्रायललाई कन्क्लुड गर्नेछौँ। हामी एउटा यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो मल्ली ब्रिज तपाईँको अलिकति अगाडि होइन, बिगेन दाजुको होटलको अलिकति अगाडि होइन, म उताबाट भेटेर गएको, म 5 कदम अगाडि जाँदाखेरि चाहिँ यो गाडी चाहिँ लागेको होइन, स्कुटीबाट चाहिँ लागेर भाइ चाहिँ मुनि झऱ्यो, गाडीको मुनि गएको होइन। अन्त केटाहरूले सबै गाडी रोक्यो होइन, गाडी रोक्यो, मैले हेरेँ, हाम्रै केटा हो गाउँको होइन, मैले सबै केटाहरूलाई पठाएँ, म हेर्नु सकेन होइन, यस्तो मासुहरू निस्केको थियो होइन ब्लड जाँदाखेरि, म सकेन केटाहरूलाई चाहिँ मैले भन्यो, हाम्रै केटाहरू हो गएर हेर भने, हाम्रो केटाहरू गयो, अँ हो त हाम्रै केटा हो भनेर, अन्त त्यहाँ म्याक्सको मान्छेलाई चाहिँ उतारेर हो अन्त हालेर चाहिँ पारि लग्यो हस्पिटल हो, उता स्कुटीमा कलेज आउँदै थियो। बाट चाहिँ कालिम्पोङ कलेज आएको, आउँदाखेरि चाहिँ यताबाट सिलगढीपट्टिबाट चाहिँ एउटा म्याक्स जाँदाखेरि चाहिँ म्याक्सले चाहिँ ओभरटेक, हामीले जुन जग्गा देख्दा स्पोट देख्दाखेरि चाहिँ हामीलाई महसुस भएको र चस्मादितले भनेको अनुसार चाहिँ यो त्यो गाडीले चाहिँ सोमो गोल्ड गाडी, स्पेसल गाडीले चाहिँ ओभरटेक गरेर जाँदाखेरि त्यो भाइ उताबाट हिँड्नुसँग भाइ टर्निङको छेउमा ऊ आउँदै गर्दा चाहिँ स्पेसलले त्यो बाइक स्कुटीलाई नदेख्दाखेरि स्कुटीलाई डाइरेक्ट छो हिर्काएर चाहिँ बाइक स्कुटी नालीमा लडेको र भाइ त्यहीँ एक्सिडेन्ट भएर लड्दाखेरि चाहिँ त्यहाँ चस्मादितहरूले उसलाई केयरकार गरेर उसलाई त्यो गाडीलाई पारि हस्पिटल पुऱ्याउनु लगाएर त्यहाँबाट हस्पिटलले चाहिँ अन्त रेफर गर्दाखेरि चाहिँ बाटोमै गेट भएको।
सेफ ड्राइभ सेभ लाइफ विषयलाई लिएर दार्जिलिङमा पनि आजदेखि सुरु भयो सप्ताहव्यापी सचेतना कार्यक्रम। Namaskar. Today we will be inaugurating our week-long observance of Safe Drive, Save Life program. And I'm very happy to see that from our school children to the ordinary citizens, everyone is a part of this campaign. ये एक्चुअली साल भर चलना चाहिए, जो हमें बहुत सावधान होना चाहिए, क्योंकि अभी जो हाल है बहुत ज़्यादा रोड एक्सीडेंट हो रहा है। थोड़ा सा सावधानी होने से हमारा हाथ टूटना, पैर टूटना, किसी और का कोई नुकसान करना, ये बहुत कम हो सकता है। स्पेशली आई वुड लाइक टू रिक्वेस्ट द यंग पीपल, द स्कूल चिल्ड्रन, कॉलेज स्टूडेंट्स और जो इधर ड्राइवर हरू हैं, सबसे मेरा यही निवेदन है कि आप सेफ ड्राइव सेव लाइफ ये हर वक्त दिमाग में रखिए, सो दैट वी कैन रीच होम सेफ। क्योंकि घर में हम सबके लिए कोई ना कोई तो बैठा है, हम जो भी करते हैं घर तो जाना ही है। थैंक यू सो मच, वी विल नॉट टेक मोर टाइम, वी विल स्टार्ट द रैली। लागिरहेको छ र यहाँ यस यो चाहिँ हाम्रो होल वेस्ट बेङ्गलभरि नै हुँदैछ। यो हाम्रो सिएमको अनुप्रेरणामा यो चाहिँ अब सेफ ड्राइभ सेफ लाइफको प्रोग्राम सब जग्गै हुँदैछ र हामीले पनि यहाँ आजदेखि सुरु गऱ्यौँ। यो हाम्रो एक हप्ता हुँदैछ, आज हाम्रो ऱ्याली भयो, भोलि सिट एन्ड ड्र छ, पर्सि मोटर बाइकको ऱ्याली छ, त्यसपछि स्ट्रिट ड्रामाहरू सेफ ड्राइभ सेफ लाइफको उसमा, र त्यो पछाडि हाम्रो यहाँ राइजिङ स्टारमा नि हामीले एउटा यो एउटा सेफ ड्राइभ सेफ लाइफको जुन चाहिँ हाम्रो थिमको एउटा गीत बनाएको छौँ, त्यो गीत पनि हाम्रो जसले गाउनु भएको छ रवि हाम्रै स्टाफ हो, उहाँले गाउनुहुनेछ र ड्रामा पनि छ, र त्यसको पछाडि चाहिँ हाम्रो हेल्थ चेकअप र गाडीको इन्फोर्समेन्टको प्रोग्रामहरू छ। हाम्रो 10-15 स्कुल आउनु आएको थियो बाइक राइड चाहिँ तपाईँको हाम्रो मोटर स्ट्यान्डदेखि घुमसम्म सेफ ड्राइभ सेफ लाइफको चाहिँ त्यो ड्राइभरहरूलाई जानकारी, गाडी चाहिँ बिस्तारो चलाउनु, ड्रिङ्क नगरी चलाउनु, यसको थुप्रै हामीले एउटा प्याम्पलेट पनि बनाएको छौँ, त्यो पनि हामी सबलाई दिनेछौँ। यो चाहिँ के छ, के गर्नुपर्छ, के गर्नु पर्दैन, त्यो पनि हामी बाँड्नेछौँ। चालकवर्गलाई चाहिँ म यही म्यासेज दिन्छु कि माने मोबाइल फोन चलाएर गाडी चलाउनु भएन, रक्सी खाएर गाडी चलाउनु भएन, र गाडी चाहिँ सबसमय बिस्तारो चलाउनु पऱ्यो। बाइकर्सहरूलाई म त्यही भन्छु, माने कानमा हेडफोन लगाएर चलाउनु भएन, बाइक बिस्तारो चलाउनु पऱ्यो, र दुईजनाले नै पछाडि बस्नेले र अगाडि पनि दुईजनाले हेलमेट लगाएर चलाउनु पऱ्यो। यो चाहिँ हाम्रो यहाँ पुरै वेस्ट बेङ्गलमा प्रोग्राम हुँदैछ, यो सेफ ड्राइभ सेफ लाइफ, यो तपाईँको आजदेखि 23 जुलाईदेखि सुरु भएको। अन्त यो चाहिँ हाम्रो यो वेस्ट बेङ्गल गभर्मेन्टको साथै मोटर भेहिकल डिपार्टमेन्ट, यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन होइन, डिएम म्याडम आरटिओ साहब हुनुहुन्छ, हामी सबैको चाहिँ एउटा तपाईँको मान्छेहरूलाई सुरक्षित होस्, हिँड्ने मान्छे जो गाडी चलाउने ड्राइभर दाजुभाइहरू छ उहाँहरू सबैले गाडी राम्ररी अब आफ्नो एकदम ख्याल गरेर होइन एक्सिडेन्टहरू नहोस्, कुनै दुर्घटनाहरू नहोस्, त्यो सङ्कल्पले हामीले यो आज एउटा प्रोग्राम गरेको
होइन अन्त यो प्रोग्रामले हामी चाहन्छौँ यो मेसेज सबैले बुझोस् होइन हाम्रो जे सङ्कल्प छ त्यो साकार होस् भन्ने हामी आशा राख्दछौँ हामीले एउटा लिफलेट बनाएको छौँ साथै तपाईँको स्टिकरहरू पनि सबै गाडीमा हामी टाल्ने प्रोग्राम गर्दैछौँ यो हाम्रो प्रोग्राम झट्टै हुन्छ यो विकभित्रै हुन्छ अन्त तपाईँको गाडीहरू चाहिँ अब अहिले कतिजना ड्राइभरहरू छ त्यसरी अब कुदाउँछ बिचरा उनीहरूलाई नि हामी अब अवेरनेस त गराउँदैछौँ उनीहरूले पनि गर्छ त्यो अब हाम्रो उनीहरूसँग पनि तपाईँको अवेरनेस क्याम्पेन छ यो तपाईँको 28 तारिक छ अवेरनेस क्याम्पेन त्यसमा हामी धेरै रुल्सहरू पनि बुझाउँछौँ अन्त तपाईँको सबैलाई लिफलेट पनि बाँड्दैछौँ अब गाडी तपाईँको स्पिड कुदाउनु भएन स्पेसली यो हिल्सको बाटो छ चिप्लोहरू हुन्छ बाटोमा स्किट हुन्छ यसो एक्सिडेन्टहरू भयो भने त अब परिवारहरू हुन्छ उहाँहरूलाई दुःख हुन्छ होइन त्यही हिसाबले अब हाम्रो यो मेसेज हो सेफ ड्राइभ सेफ लाइफ सावधानसँग गाडी चलाउनु पऱ्यो अन्त त्यसरी अब जिन्दगी पनि जीवन बचाउनु पऱ्यो सबैको ड्राइभर दाजुभाइ साथै उहाँको फ्यामिलीहरूको प्यासेन्जरहरूको सिट बेल्ट लगाएर गाडी कुदाउनु पऱ्यो गाडी अब तपाईँको बाइक कुदाउँदाखेरि बाइकमा पछाडि पिलियन राइडर भन्छ जो पछाडिपट्टि मान्छे बस्छ उनीहरूले पनि तपाईँको अब हेलमेट लाउनु पऱ्यो है त्यस्तो हो बेसी बाइक रेसहरू गर्नु भएन होइन बाइक एकदम लिमिटेड स्पिडमा चलाउनु पऱ्यो यहाँ दार्जिलिङमा प्रायः बेसी बाइकको एक्सिडेन्टहरू हुँदैछ अब त्यो चाहिँ कम्ती होस् भन्ने त्यही हामी हाम्रो एउटा उयो छ एकदमै नहोस् होइन जसमा कि हाम्रो दार्जिलिङको एउटा राम्रो इमेज पुगोस् वेस्ट बेङ्गलभरि साथै पुरा भारतभरि धन्यवाद आज 23 जुलाई 2018 देखि चाहिँ हाम्रो सेफ्टी विक ट्रान्सपोर्ट डिपार्टमेन्टसँग पुलिस अथोरिटी मिलेर हामीले मनाइरहेको छ यसमा तपाईँको तकरिबन 10 स्कुल्स जतिले पार्टिसिपेट गर्नुभएको छ अराउन्ड 500 स्टुडेन्टहरूले आउनुभयो प्लस ड्राइभर्सहरू हुनुहुन्छ साइक्लिङ क्लबहरू आउनुभयो सबैको मिलेर नै मनाएको हो यो दिन यो प्रोग्राम कति दिनको यो हाम्रो 1 वीकको हो यो आज ऱ्याली छ भोलि सिट एन्ड ड्र कम्पिटिसन छ त्यसरी नै ड्राइभरहरू स्कुलको लागि अवेरनेस प्रोग्रामहरू पनि छ अन्त अवेरनेस प्रोग्राम छ बाइक ऱ्याली पनि छ यो जुन ड्राइभर महोदयहरू हुनुहुन्छ होइन उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ ड्राइभरहरूलाई त्यही हो तब मतलब उहाँहरूको हातमा सबैको लाइफ छ अलिक रेस्पोन्सिबिलिटी लिएर कुदाउनु पऱ्यो गाडी यसो ड्रङ्कन ड्राइभिङ भएन त्यही हो मेरो अब अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले आज स्थानीय मल रोड स्थित शालिग परिसरमा
स्वर्गीय कमान सिंह रामुदामु को 89 जन्म जयंती पालन गर्यो। आज आयोजित 89वां कमान सिंह रामुदामु जी को जन्म जयंती हामीले शान्तिमा भए पनि उहाँको नाममा श्रद्धांजलि अर्पण गर्नको लागि हामी यहाँ खडा भएका छौं। अनि यसैगरी आज अल इंडिया नेपाली शेड्यूल कास्ट का महान योद्धा लेट श्री कमन सिंह रामुदामु का 89th बर्थ एनिवर्सरी अल इंडिया नेपाली शेड्यूल कास्ट एसोसिएशन ले मनाइरहेको छ र आज को दिन किन सिग्निफिकेंट छ भन्दा तपाईहरुलाई म दुई चार शब्द भन्छु। ही लेड अ फाउंडेशन स्टोन इन एससी कम्युनिटी र उहाँको प्राइम मोटो थियो जस्ट टु इराडिकेट सब्जुकेसन दमन नीतिलाई बढाल्न र उहाँका ड्रिम्सलाई फुलफिल गर्दा हामीले आज नेपाली शेड्युल कास्ट एसोसिएसनका प्राइम प्रिन्सिपल्सहरू फलो गर्दैछ र यसरी नै अल इन्डिया शेड्युल कास्टका प्राइम प्रिन्सिपल्स हो मोनिटरिङ एन्ड सेफ गार्डिङ राइट्स एन्ड रिजर्भेसन्स अफ एससी कम्युनिटी र उहाँका ड्रिम्सहरू फुलफिल गर्नका निम्ति अल इन्डिया शेड्युल कास्टले एट्रोसिटिज एक्ट जब भेकेन्सिज जहाँ दमन नीति हुन्छ जहाँ एससी कम्युनिटीका हिल्समा बसेका अल ओभर इन्डियामा बसेका डोर्सतिरमा बसेका जहाँ पनि राइट्सहरू जहाँ हनन हुन्छ जहाँ उहाँ हाम्रा कन्स्टिट्युसनली म्यान्डेट गरेका राइट्सहरू हनन हुन्छ जहाँ गरिबभन्दा गरिब एससी कम्युनिटीहरूलाई दमन हुन्छ अल इन्डिया नेपाली शेड्युल कास्ट एसोसिएसन गएकै हुन्छ र फर्स्ट अफ अल वाट अल इन्डिया नेपाली शेड्युल कास्ट वान्ट टु एड्रेस राइट नाउ र हाम्रा एम्स एन्ड अब्जेक्टिभ के हो भन्दाखेरि सिन्स द इन्सेप्सन अफ डिजिएससी द इन्कर्पोरेसन अफ जिटिए एक्ट GTA election rules ma ke bhanda khari SC community living in the hills doors and terraces ko lagi kehi socheko chaina kehi ankit gareko chaina rights and reservations haru kehi pani chaina for example GTA election rules 2012 ma kaha pani ke lekheko chaina ki it's not written in four corners ki any SC community je पपुलेसन मुताबिक इलेक्टेड हुनुपर्छ ओन्ली नोमिनेटेड सभासदहरू विदिन 45 कन्स्टिट्युसनमा इलेक्टेड सभासदहरू कहीँ पनि छैन र हाम्रो इलेक्टेड योपालि हामीले के स्ट्रेस गरेको छ वी हेभ रिटन लेटर्स टु मिनिस्टर अफ वेस्ट बेङ्गल चिफ मिनिस्टरलाई लेटर लेख्यो गभर्नरलाई लेख्यो कि वी वन्ट इलेक्टेड रिप्रेजेन्टेटिभ एन्ड वी वन्ट एमेन्डमेन्ट इन द इलेक्सन रुल्स यसरी नै हाम्रा इलेक्टेड रिप्रेजेन्टेटिभ्स भने वी क्यान भोइस अवर ओपिनियन भोइस अवर ग्रिभेन्सेस र हाम्रा वी वन्ट इलेक्टेड रिप्रेजेन्टेटिभ इन एनी काइन्ड अफ इन्टरिम काउन्सिल जुनै इन्टरिम काउन्सिल आउँछ र एनी काइन्ड अफ एडमिनिस्ट्रेटिभ सेटअप आउँछ वी वन्ट इलेक्टेड रिप्रेजेन्टेटिभ र हाम्रो राइट्स एन्ड रिजर्भेसन जसरी कन्स्टिट्युसनमा जसरी संविधानमा बनिएको छ त्यसरी नै हाम्रो राइट्स रिजर्भेसनहरू फुलफिल हुनु परेको हुन्छ।
राष्ट्रिय रोजगार योजना अन्तर्गत 100 दिने रोजगारबाट लगभग 15 लाखको लागतमा निर्माण भएको मजुवा ग्राम पञ्चायतमा पर्ने काली खोला पुलको आज विधिवत उद्घाटन गरियो।